नमस्कार कार्यक्रम सीधा कुरा जनतासँग हेर्नको निमित्त टेलिभिजन सेट अगाडि बसिरहनु भएका इन्टरनेटको माध्यमबाट विश्वभर हेरेर बसिरहनु भएका सम्पूर्ण आदरणीय दर्शक महान बाबुहरूलाई म रवि लामिछाने हार्दिक स्वागत तथा अभिवादन टक्राउन चाहन्छु। राजनीतिका ठूला ठूला मुद्दा समाधान नभएर अथवा ठूला ठूला राजनीतिज्ञले मुलुक प्रभावित भएको भन्ने हामी धेरैलाई लाग्छ, तर होइन। कार्यक्रमको 23 वटा भागसम्म आइपुग्दा हामीले धेरै कुरा बुझ्ने अवसर पायौँ। घुसखोरी, दलाली, सिन्डिकेट, कमिसनखोरीको सञ्जालमा अधिकांश कार्यालयहरू छन्। चाहे जे सुकै गर्नुहोस्, अनेक बाटो निकालेर घुस खाएरै छोड्छन् कार्यालयका अधिकांश कर्मचारीहरू। ठिक छ, अब यसो गरौँ, यो घुसको नाम नै चेन्ज गरिदिउँ। सुन्दा पनि घिन लाग्ने यो शब्द घुसलाई बरु सेवा शुल्क भनौँ, बरु रेट चार्ट नै राखौँ। कुनै फाइल एउटा टेबलबाट अर्को टेबलमा गएको यति, रुजु गरेको रेट यति, टिप्पणीको यति, सदर गरेको यति, कामको प्रकृति हेरी सिधै मूल्य तोकौँ र सेवा शुल्क भनेर मजाले तिरौँ। कमसेकम राज्यलाई ट्याक्स त आउँछ, त्यो पैसा बरु कर्मचारीहरूले नै पाउन्, काम छिटो त हुन्छ। ज्यान दिएर काम गर्ने कर्मचारीहरूको एक्स्ट्रा रकम पाउँछन् र सेवाग्राहीले फास्ट सर्भिस पाउँछन् भने पाइनट। फेरि सुन्दा पनि कति मिठो सुनिन्छ, कहाँको घुस, कहाँको सेवा शुल्क। अनि हतार हुने र बढी पैसा तिर्ने क्षमता राख्नेहरूका लागि फास्ट ट्र्याक पनि राखौँ र इच्छुक कर्मचारीहरूले अफिस आवर पछि पनि काम गरेर एक्स्ट्रा पैसा कमाउने अवसर पनि पाउन्। जब नखाइ नछोड्ने भएपछि राज्यलाई ट्याक्स त जाओस्, त्यसपछि पनि थप घुस खाने नियत भएका कर्मचारीहरू जन्मनेछन्। तर त्यस्तालाई सजाय दिने कानुन यस्तो बनोस्, यस्तो बनोस्, त्यो कुरा नेसनल टेलिभिजनबाट म भन्न सक्दिनँ। आउनुहोस्, जनताको चासो, गुनासो र प्रश्न सहितको विशेष कार्यक्रम सिधा कुरा जनतासँग सुरुवात गरौँ। ब्रेकपछि स्वागत छ सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई कार्यक्रम सिधा कुरा जनतासँगमा। आजको कार्यक्रममा हामी विविध विषय वस्तु लिएर आएका छौँ। सिकै राउत पक्राउ परेका छन् यसबारेको छोटो जानकारी छ। त्रिशुली नदीमा भइरहेको दोहनको अपडेट आजको कार्यक्रममा छ। पोखराका दुई युवाहरूको दर्दनाक कथा छ, जो लुटिएका छन्, ठगिएका छन्, त्यसबारेमा कुराकानी गर्नेछौँ। कैलाली अस्पतालको बिजोग आजकै कार्यक्रममा देखाउने कोसिस गर्नेछौँ भने अन्य विविध विषयहरू समयले साथ दिएमा प्रस्तुत गर्नेछौँ। तपाईँका फोन कल र स्काइप कलहरू लिने कोसिस गर्नेछौँ। सबभन्दा पहिला मधेसमा छुट्टै राज्य बनाउनु पर्छ भन्दै हिँडेका सिके राउत पक्राउ परेका छन्। इलाका प्रहरी कार्यालय लहानले राज्य विरुद्धको संगठित अपराध विरुद्धमा राउतलाई पक्राउ गर्न पत्राचार गरेपछि राउतलाई जनकपुरको पुरानो बस पार्कबाट प्रहरीले पक्राउ गरेको हो। हाम्रा धेरैभन्दा धेरै दर्शकहरूले यस विषयमा चासो राखेपछि हामीले यस अघि नै तपाईँलाई किन पक्राउ नगर्ने भनी उनलाई सोधेका थियौँ। यो हेर्नुहोस्। मधेसमा छुट्टै राष्ट्रका लागि अभियान चलाउँदै आएका सिके राउतलाई प्रहरीले पक्राउ गरेको छ। जनकपुरको माछा बजारमा रहेको पुरानो बस पार्कबाट उनलाई प्रहरीले पक्राउ गरेको हो। इलाका प्रहरी कार्यालय लहानले राज्य विरुद्धको संगठित अपराध विरुद्धमा राउतलाई पक्राउ गर्न पत्राचार गरेपछि उनलाई पक्राउ गरिएको जनकपुर प्रहरीले जनाएको छ। यसअघि हाम्रा धेरैभन्दा धेरै दर्शकहरूले देश विभाजन गर्नुपर्छ भन्नेलाई किन प्रहरीले नसमातेको भनी प्रश्न गरेपछि हामीले यस विषयलाई कार्यक्रममा प्रवेश गराएका थियौँ। हामीले उनलाई सोधेका थियौँ, तपाईँलाई किन जेल नहाल्ने? तपाईँलाई थाहा छ, संसारको यो देश नेपाल नहुँदो हो, अरू कुनै पनि देशमा तपाईँले यसरी मुलुक टुक्राउने कुरा गर्नुभएको भए तपाईँलाई के सजाय दिइन्थ्यो? तपाईँलाई थाहा छ नि यो बारेमा। होइन, त्यस्तो नेपालबाट मधेसलाई अलग गर्नुपर्छ भन्ने माग अघि सार्दै तराईमा गतिविधि गरेको आरोपमा भदौको दोस्रो साता उनलाई पक्राउ गरी मुद्दा दायर भएको थियो। उक्त मुद्दामा राउतलाई विशेष अदालतले धरौटीमा छोडेको थियो। प्रहरीले यस अघि पनि राउतलाई पटक पटक समाते पनि उनी छुट्दै आइरहेका थिए। दर्शक महानुभावहरू, प्रहरीले राउतलाई पटक पटक पक्राउ गर्ने अनि छाडिदिने गर्दै आएको छ। हामीले फेरि पनि त्यही हुने त होइन भनी सिराहाका एसबी शङ्कर शेखर कोइरालासँग कुराकानी गरेका थियौँ। उहाँसँग गरिएको कुराकानीको छोटो अंश अब प्रस्तुत छ। यो राज्य विरुद्धको संगठित अपराध अन्तर्गत मुद्दाको अनुसन्धान सिलसिलामा जनकपुरबाट पुरानो बस पार्क वार्ड नम्बर 4 चाहिँ पक्राउ गरेर अहिले ल्याउँदैछौँ। अहिले भएको कुरा चाहिँ यति नै हो।
दर्शक महानुभावहरू विविध किसिमका प्रतिक्रियाहरू हामीलाई प्राप्त भएका थिए। यस अघिल्ला कार्यक्रममा यो कुराकानी गरिसकेपछि हाम्रो चाहना यही नै हो, जनताले उठाएका प्रश्नहरू सम्बन्धित निकायमा पुर्याउनेछौँ र तिनको जवाब दिने कोसिस गर्नेछौँ। राजनीतिका ठुला ठुला विषयबाट सकभर टाढा रहने हाम्रो अभिप्राय छ, तर जनताका प्रश्नहरूलाई जिज्ञासाहरूलाई शान्त नगर्न भने हामी सक्दैनौँ। हामीले यस अघिको अङ्कमा अर्को विषयतर्फ लिएर जान्छु। यस अघिको अङ्कमा देखायौँ मध्ये बरसातमा जस्तै त्रिशुली नदी धमिलो न धमिलो बनेको छ, जल पर्यटन, धार्मिक सांस्कृतिक परम्परा र जैविक विविधतालाई समेत नराम्ररी धप्पा धक्का पर्ने गरी लेदो माटो नदीमा मिसिएको छ। अवैध रूपमा मापदण्ड विपरीत बालुवा निकालेपछि त्रिशुली नदी धमिलो भएको छ। हामीले रिपोर्ट प्रसारण गरेपछि सरकारवालाहरूसँग कुरा पनि गर्यो, उहाँहरूले आफूहरू काम गरिरहेको पनि दावी गर्नुभयो, तर आज फेरि हाम्रा दर्शकले अवैध रूपमा बालुवा निकालिएको भिडियो खिचेर पठाउनु भएको छ। हेर्नुहोस् हाम्रो यो फलोअप। त्रिशुली नदीको अस्तित्व नै सङ्कटमा पर्ने गरी अवैध तरिकाले गिटी बालुवा तस्करी भइरहेको सम्बन्धी यसअघिको श्रृङ्खलामा हामीले रिपोर्ट प्रस्तुत गरेका थियौँ। साथै धादिङका स्थानीय विकास अधिकारी जीवलाल भूषालसँग प्रत्यक्ष कुरा पनि गर्यौँ। उहाँले अनुगमनको लागि समिति बनेको र अनुगमन भइरहेकाले अवैध निकासी रोकिने दावी गर्नुभएको थियो। सबैतिर चाहिँ पत्रचार गरेर अवैध क्रियाकलापलाई तुरन्त रोक्नको निम्ति सुरक्षा निकाय लगायत स्थानीय समुदायहरूलाई पनि परिचालन गरिएको छ। अब छिट्टै यसमा चाहिँ सुधार भएको देख्नुहुन्छ। तर बिहिबार दिउँसो पनि तस्करहरूले उस्तै गरी इस्काभेटरको प्रयोग गरी त्रिशुलीबाट बालुवा निकालिरहेको दृश्य हाम्रा दर्शक रमेश कणेलले पठाएका छन्। कणेलले प्रहरी र प्रशासनकै सहयोगमा बालुवा गिटी निकाल्ने काम भइरहेको आशंका पनि व्यक्त गरेका छन्। यस विषयमा कुरा गर्न हामी दोस्रो पटक सेकेन्ड टाइम इन अ रो सम्पर्क गरिरहेका छौँ जिल्ला स्थानीय विकास जिल्लाका स्थानीय विकास अधिकारी जीवलाल भूषाललाई। भूषाल सर नमस्कार अनि स्वागत छ यहाँलाई फेरि पनि। धन्यवाद। पत्राचार गरेको छौँ, अनुगमन गरेको छौँ, आजैबाट सबै चिज खबर गरेका छौँ, हामी सचेत छौँ, हामी यसो हुन दिन्नौ भनेर भन्नुभयो। त्यसलाई झुटो साबित गर्ने भिडियो आजै दिउँसो आयो, के भन्नुहुन्छ? छोटकरीमा स्पष्ट पार्नुहोस्। हामीले विशेष गरेर फिरफिरे उद्योगले सबैभन्दा बढी प्रदूषण गरेको हुँदा 5 दिनभित्र उहाँहरूले चाहिँ मापदण्ड पुरा गर्ने गरी पोखरीहरू बनाउनको निम्ति प्रत्येक फिरफिरे उद्योगलाई समयसकेका छौँ। उहाँहरूले 5 दिनभित्रमा गर्नु भयो भने अनुगमन समितिको बैठक गरेर फेरि के कारवाही गर्ने भन्ने चाहिँ हामी डिसिजन गर्छौँ। हिजो मात्रै अनुगमन समितिबाट फेरि अर्कोचोटि दोस्रोचोटि अनुगमन भएको छ। अनुगमन भइसकेपछि अब जहाँ जहाँ मिसयुज हुने ठाउँहरू थियो त्यहाँ फेरेट पनि गरिएको छ। भोलि मैले चाहिँ व्यवसायीहरूलाई विशेष गरेर शङ्कास्पद रूपमा जुन जुन व्यवसायीहरूले त्यहाँ अब अवैध रूपमा ढुङ्गा गिटी बालुवा निकाल्नु भएको छ भन्ने जानकारी प्राप्त भएको थियो, उहाँहरूलाई चाहिँ छलफल गर्नको लागि बोलाएको छु। मेरोतर्फबाट पर्याप्त प्रयास गरेको छु, अरू निकायहरूसित पनि समन्वयको प्रयास भइरहेको छ। जिल्ला विकास समितिको आफ्नै सुरक्षा निकाय नभएको र सबै कुराहरू चाहिँ अन्तर निकाय समन्वय गरेर काम गर्ने भएको हुँदा गर्नुपर्ने भएको हुँदा समन्वयको लागि मैले पर्याप्त पहल गरेको छु। मेरो तर्फबाट कुनै कन्जुसाई मैले गरेको छैन पहल गर्नको निम्ति। भोलि व्यवसायीसित छलफल गरिसकेपछि केही निष्कर्ष निस्केला, केही निष्कर्ष निस्केला भन्ने कुरामा विश्वास गर्ने आधार किन भएन भने सर, यति सिरियसली हामीले तपाईँसँग कुराकानी गऱ्यौँ, हामीले सरसल्लाह गऱ्यौँ, तपाईँले यही शब्द यसै गरी केही शब्दहरू तल माथि थिए यस्तै आशयसँग हामीसँग कुराकानी गर्नुभयो, अब कसरी पत्याउने? अघिल्लो दिन अनुगमन गर्दा विश्वस्त छु, तपाईँ क्लियर हुनुहोस्, म अहिले पनि विश्वस्त छु। म यहाँ हाजिर भएको आज 10-11 दिन मात्रै भयो, मैले 3-4 चोटि अनुगमन गराइसकेको छु। बिग्रिसकेको अवस्थालाई सुधार गर्नको निम्ति टाइम लाग्छ, त्यसलाई यहाँहरूले पनि धैर्य त घुमाइदिइहाल्नुहुन्न। मैले आफ्नो तर्फबाट प्रयास गरेको छु, मैले यहाँहरूलाई निवेदन गर्दैछु, म हाजिर भएको जम्मा 10-11 दिन मात्रै भएको छ, मैले 3-4 नट अनुगमन गराइसकेको छु। भोलि व्यवसायको मिटिङ पनि बोलाएको छु यही प्रयोजनको लागि, आज उद्योग वाणिज्य सङ्घको अध्यक्षसित पनि बसेर गम्भीर रूपमा कुरा भएको छ, मैले आफ्नो तर्फबाट प्रयास गरिरहेको छु। सर ठिक छ, हामी फेरि पनि हेर्नेछौँ, हामीलाई विश्वस्त गराउनु होला, हामी हेरिरहेका छौँ। त्यहाँ भएका स्थानीयहरू चिन्तित भनेर, आफ्नो क्षेत्रको यो बिजोग नहोस् भनेर असाध्यै चिन्तित भएर बसिरहेका छन्। मानिसहरूले कमाइ खाने भाँडो नबनाउन् पर्यटनको यत्रो विशाल सम्भावना भएको ठाउँलाई भन्नको लागि हामी यसलाई कडा रूपमा गरिरहेका छौँ। यहाँलाई धन्यवाद दिन चाहन्छु। यतिखेर लीलाराज खरेलजी टेलिफोनमा आउनुभएको छ, उहाँलाई स्वागत गर्न चाहन्छु म। लीलाराजजी नमस्ते, स्वागत छ यहाँलाई। नमस्ते हजुर, यहाँको सिधा कुरा राख्न सक्नुहुनेछ। हामीहरूको एउटा धेरै ठुलो समस्या रहेको छ, बेतुनाम 16 वार्ड नम्बर 9 स्थापना विराट पोल्ट्री फार्म
स्थापना भएको 2069 साल 6 महिना 26 गते यो कम्पनी हाम्रो गाउँमा आयो। यो कम्पनी बनेको आज 4 वर्ष भयो सर। अहिले तपाईँको यो ठाउँमा झिङ्गाको हजुरलाई अस्ति फोटोहरू हामीले पठाएका छौँ। हामीहरूको आन्दोलन भयो, आन्दोलनको क्रममा हामीहरूको साथीहरूलाई पुलिसले भयङ्करै नराम्रोसँग कुटपिट गरेको छ। त्यो पनि तपाईँलाई हामीले फोटोसहित हालेका छौँ। हामीहरूको अहिले तपाईँको यहाँको जिल्ला प्रशासन कार्यालयदेखि लिएर हामीहरूको कुनै पनि निकायमा हामीहरूको सुनवाई भएको छैन सर। हजुर, हामीहरूको तपाईँको चारवटा गाउँको बिचमा तपाईँको 54 खोरा हालेको छ। हजुर, यो पञ्चरत्न ग्रुपको फर्म हो सर यो। हजुर, हामीलाई बाँच्न बहुत गाह्रो हो। हामी मानव भएर हामीले बाँच्न पाउने नपाउने हाम्रो तपाईँको फोन काटिएको छ, तर हामीलाई यसका तस्विर आएका छन्। हामीले तपाईँलाई थप प्रमाणका लागि रिक्वेस्ट गरेका छौँ। कतिपय तस्विरहरू क्लोजअपमा भएका कारणले त्यहाँ कोही हो कि होइन भन्ने देखाउन गाह्रो भएको छ। हामी फलोअप गर्नेछौँ, हामी तपाईँहरूका समस्या उप काम गर्नेछौँ। सञ्चालकसँग व्यक्तिगत रूपमा कार्यक्रम सञ्चालकको हैसियतले मैले फोनमा कुरा पनि गरिसकेको छु। त्यस कारणले यसलाई थप प्रमाण जुटाउनको लागि हामी लागिपरेका छौँ, अझै कोसिस गर्नेछौँ। यहाँलाई म धन्यवाद दिन चाहन्छु। अनुज पौडेलजी युएईबाट स्काइपमा आउनुभएको छ। अनुजी नमस्ते र स्वागत छ यहाँलाई। नमस्ते दाई, धन्यवाद तपाईँलाई पनि। दाई मेरो एउटा के भनेपछि, हजुर हजुर, यो एयरपोर्टमा क्या हामी यताउति आउँदा फेरि अनुगमन पत्र भर्नुपर्छ हो। अब जति अलिअलि एक्सपोर्ट गरेको मान्छेलाई त ठिकै छ, अनि त्यो अनुगमन पत्र भन्ने ठाउँमा त एउटा हेल्प डेस्क पनि राखिएको छ, त्यहाँ कहिल्यै पनि मान्छे हुँदैन। अनि त्यो कतिपय साथीभाइहरू लेख्न पढ्न नजान्ने मान्छे हुनुहुन्छ, उहाँहरूलाई धेरै समस्या भएको देख्छु। म 6 वर्षदेखि बाहिर छु दाइ, त्यो के हो एकचोटि बुझिदिनुहुन्छ कि भनेर दाइ। हस्, धेरै धेरै धन्यवाद। यो बारेमा मैले एयरपोर्ट प्रशासनसँग विशेष गरेर महाप्रबन्धकज्यूसँग आफैले भेटेर कुरा गरिसकेको छु। यही ठाउँमा गएर स्थलगत पुगेर उहाँलाई यही कुरा भनेको छु। 1 महिना पनि भएको छैन, हामी कोसिस गर्नेछौँ उहाँलाई जानकारी गराउनको निमित्त। फोन लाग्न सक्छ भने अहिले नै कुराकानी गर्छौँ, लाग्न सकेनछ भने पनि हामी जानकारी गराउनेछौँ। यहाँलाई धन्यवाद दिन चाहन्छु। दर्शक महानुभावहरू, अब अर्को विषय, राज्य कमजोर हुँदा नागरिकहरू अपराध ठगी आदिमा रुमल लिन बाध्य हुन्छन्। दिनानुदिन हुने सामान्य ठगीका कुरा त समाचारमा नै आउँदैनन्, तर कुनै कुनै ठगीले मान्छेको जिन्दगी नै बर्बाद गर्न समेत पछि परेको हुँदैन। मुलुकमै अटाउनु पर्ने युवाहरू बाध्यताले विदेश जान खोज्छन् र विदेश जान घर खेत बैङ्कमा बन्दकी राखी पैसाको जोहो गर्दछन्। वृद्ध आमा बाबुलाई कन्भिन्स गर्छन् र एउटा सुमधुर सपनाको संसार बनाउँछन्, तर ठगहरूको जालो अर्कै छ। अब म तपाईँहरूलाई त्यस्तो होनहार युवाहरूको दर्दनाक कथा देखाउँदैछु जो ठगीको शिकार बनेका छन्। घर बैङ्कले राम गर्दैछ, बुवा त्यही पीरले अस्पतालमा छन्, ऋण तिर्नुपर्ने मानिसहरू गाउँभरि छन्, भागेर जाने ठाउँ छैन, समाधान दिनुपर्ने सरकारी निकायले बाल मतलब राखेको छैन। यो झिनो आशा बोकेर हाम्रो कार्यक्रमसम्म आइपुगेका यी युवाहरूको यो रिपोर्ट हेर्नुहोस्। विदेश गएर पैसा कमाउने सपना धेरैले देख्छन्। कतिले त विदेश गएर आफ्नो आर्थिक अवस्था सुधारेका उदाहरण धेरै छन्। तर पोखराका लेखनाथ नगरपालिका 18 युवा मिलन आचार्य र सन्तोष नेउपानेका लागि भने त्यो सपना देख्नु नै भूल भयो। 2070 साल असोजमा उनीहरू अस्ट्रेलिया जान भनी क्याम्पेन कन्सल्टेन्सी पुगे। कन्सल्टेन्सीले 12 लाख प्रति व्यक्तिमा अस्ट्रेलिया पुर्याउने भनेपछि उनीहरूले घर बैङ्कमा राखी 12 लाख बुझाए। आफै समस्यामा परेको कन्सल्टेन्सीले उनीहरूलाई विदेश त पठाएन, भएको पैसा पनि खाइदियो। एपेक्स बैङ्कमा घर राखेका मिलन आचार्य अघिल्लो महिनासम्म ऋण गर्दै महिनाको 18,000 किस्ता तिर्दै आइरहेका थिए, तर अहिले किस्ता तिर्न नसकेपछि बैङ्क घर लिलाम गर्ने निर्णयमा पुगेको छ। घर लिलाम हुने कन्डिसनमा छ अहिले। बाबालाई नि हिजो भर्ना गरेर राखेर हिजो नमस्ते हस्पिटलमा, अब त्यो सबै टर्चरहरू भयो। हामी अब तैपनि यहाँ जति दिन लाग्यो भने तपाईँहरूको चाहिँ माथिबाट नि यहीँ न्यायाधिकरणमा पवर मलमा न्यायाधिकरणबाट माथिबाटै हामी यहीँ तपाईँहरूकै घरमै पत्रहरू पठाएको हुन्छ, यहाँ कामहरू भइरहेछ भन्नुहुन्छ उहाँहरूले नि कुनै गर्नु पर्नु। घर लिलामको पत्र आएपछि अहिले परिवार ठूलो संकटमा परेको छ। पैसा ठगिएको भनी उनले प्रहरी र श्रम विभागमा मुद्दा दर्ता पनि गरे। अचेल उनीहरू श्रम र न्यायाधिकरणको कार्यले धाइरहेका छन्। ठगिएको पैसा फिर्ता आउँछ कि भन्ने आश मरेको त छैन, तर घर लिलाम हुने पत्रले भने पिरोलिरहेको छ।
हामी केही भयो त हामीलाई ठिक हुन्थ्यो, हाम्रो परिवारै फेरि होइन अहिलेसम्म छोराहरू छन् हाम्रो त भनेर त आशा गर्नुभएछ नि, हामी काम जसरी नै गर्छौँ भनेर हामी काठमाडौँ आएको छौँ नि। अब जे भने उहाँहरूलाई नि अलिकति त होला, अब सबै उहरू चाहिँ गन्तव्य हामीले खोज्दै खोज्दै हिँड्दाखेरिसम्म अब यहाँसम्म आइएछ। फेरि अब हिजोको दिनहरूमा चाहिँ माथि कानुनमा पनि सबै कुराहरू हेरियो कि कानुनले चाहिँ के गर्दो रहेछ कि हाम्रो अब। क्याम्पेन कन्सल्टेन्सीका मालिक मनोज शमशेर राणाले आफूले पैसा फिर्ता नदिने भनेपछि मात्र उनीहरू प्रहरी र श्रम कार्यालय पुगेका हुन्। राणाको चुनौती स्वीकार गर्दै न्याय खोज्न हिँडेका उनीहरूले अझै न्याय पाएका छैनन्। सरकारी संयन्त्र जिम्मेवार नहुँदा के गर्ने? दर्शक महानुभावहरू, यसरी मानिसहरूलाई पीडा दिइरहेको छ, खुलम खुल्ला मानिसहरू लुट्दछन्, मानिसको जिन्दगी बर्बाद भएको छ, गरी खाने बाटो पाएको छैन र यत्र तत्र मानिसहरू समस्याको समाधान खोज्दै एउटा सामान्य टेलिभिजन कार्यक्रमसम्म आइपुग्दा राज्य र सम्बन्धित निकाय के हेरेर बसिरहेको छ? देशमा केही गरेर खाउँ भनेर आफ्नो जवानी यहीँ बिताउनु पर्ने, आफ्नो एनर्जीलाई आफ्नै मुलुकमा लगाउनु पर्ने युवाहरूलाई विदेशी न बाध्य पारिरहँदा त्यो विदेशी न मद्दत गर्ने अथवा त्यो विदेशीका लागि काम गर्ने कन्सल्टेन्सीहरूप्रति अनुगमन नहुँदा लाज मर्दो स्थितिको सृजना भएको छ। अत्यन्त दुःखलाग्दो विषय हो। यो विषयलाई हामीले फलोअप गर्नेछौँ। हामी उहाँहरूलाई न्याय दिनको निमित्त कोसिस गरिरहेका छौँ। सम्बन्धित ब्याङ्कलाई हाम्रो अनुरोध छ, हामीले प्रयास गरिरहँदा तपाईँको नियम र कानुनले मिल्छ भने यी युवाहरूलाई केही समय दिनुहोला, यिनलाई निराश हुन नदिनुहोला, यिनको आँखामा आँसु आउन नदिनुहोला। सम्बन्धित बैङ्कसँग हाम्रो विनम्र अनुरोध छ। अब अर्को विषय, सुदूरपश्चिमको कैलाली स्थित सेती अञ्चल अस्पताल एकदमै फोहोर भएको भनी गुनासाहरू आएका छन्। अस्पतालभित्रै रहेका शौचालयहरू थप रोग बढाउने खतरा बनेर बसिरहेका छन् र अस्पताल प्रशासकहरूले पनि चासो देखाइरहेका छैनन्। हाम्रा दर्शक चेतराज बोहराले फोन गरेर अस्पतालको अवस्था बारे गुनासो गरेपछि हाम्रो टेलिभिजन अस्पताल पुगेको थियो। यो रिपोर्ट हेर्नुहोस्। सेती अञ्चल अस्पताल परिसरभित्र रहेको शौचालय सफा नराख्दा अस्पताल परिसरभित्र दुर्गन्ध बन्न थालेको छ। अस्पताल परिसरभित्री रहेको शौचालय फोहोर हुँदा बिरामी तथा बिरामीहरूका कुरुवाहरूलाई निकै समस्या भएको छ। अस्पतालमा उपचारका लागि भन्दा पनि शौचालयको दुर्गन्धले बिरामी हुने अवस्था सिर्जना भइरहेको बिरामी कुरुवाहरू बताउँछन्। शौचालय फोहोर सम्बन्धी सम्बन्धित निकायमा पटक पटक खबर गर्दा समेत अस्पताल प्रशासनले कुनै चासो नदिएको बिरामी कुरुवा काशीराम कणेलले आरोप लगाए। अब फोहोर त छ, अब यो पानी पुरा भरिरहेछ, देखिरहेछ, अब सरसफाई अब हामीले गरेको देखाएको छैन। त्यस्तै कञ्चनपुरको दैजीबाट बिरामी लिएर आएकी शारदा बडालले पनि सरसफाई गरे जस्तो गरे पनि सफा नभएको बताइन्। दुईचोटि सरसफाई घटना गएर फोहोर त हुने परिसरभित्र रहेको शौचालय मात्र नभई अस्पताल पछाडिको नाला खुल्ला रूपमा छोडिँदा दुर्गन्ध बढिरहेको थाहा पाउँदा समेत अस्पताल प्रशासन भने बेखबर जस्तै बनेको छ। यस विषयमा कुरा गर्न हामीले सम्पर्क गरेका छौँ सेती अञ्चल अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर अशोक श्रीपाइलीज्यूलाई। डाक्टर साहब नमस्कार, स्वागत छ यहाँलाई। नमस्कार। डाक्टर साहब, यो अस्पतालको यस्तो बिजोग कसरी हुन्छ? डाक्टर जस्तो मान्छे र तपाईँ सुपरिन्टेन्डेन्ट हुनुहुन्छ, तपाईँले यसलाई कसरी अलाउ गर्नुभयो? यसबारेमा छोटकरीमा जानकारी दिनुहोस् अनि हामी थप कुरा गर्छौँ। म दुई तिनवटा कुरा भन्छु, तपाईँ ध्यान दिएर सुन्नुहोस् है। हस्, म सुन्छु। म कार्यभार सम्हालेको 15-20 दिन भयो। हजुर। पहिलो दिनदेखि नै हामीले यसलाई समाधान गर्नतर्फ हामी लागिसकेका छौँ। हजुर। दोस्रो दिनमै हामीले चाहिँ भवन विभागबाट इन्जिनियर सरहरूलाई बोलाएर त्यो हेर्दाखेरि चाहिँ एक त भवन जीर्ण अवस्थामा पुगिसकेको, तिनपल्ट पहिले मर्मत भइसकेको र त्यो चाहिँ भवनको लेभल नर्मल ग्राउन्डको लेभल भन्दा तल रहेर त्यसको ड्रेनेज चाहिँ अब्स्ट्रक्सन भएको र त्यसलाई चाहिँ अब कुनै पनि हालतमा मर्मत गरेर सञ्चालन गर्न नसकिने अवस्थामा चाहिँ उहाँहरूले निचोड निकाल्नु भएको हुनाले अब चाहिँ नयाँ टोयलेट चाहिँ हस्पिटलको अर्को भनेको पूर्वतिर जुन चाहिँ ग्राउन्ड छ त्यहाँ नयाँ टोयलेट बाथरुम बनाउने कुरा अगाडि बढिसकेको छ। हजुर। पहिलो चरणमै हामीले गरेको काम भनेको त्यही हो। अहिले जुन कुरा आयो अस्पताल प्रशासन बेखबर भएको त्यो भन्ने कुरा त्यो सरासरी कामबाट पाउनुभयो तपाईँहरूले। हजुर। होइन, अब यसलाई किन अहिलेसम्म भएन भनेर रोकेको चाहिँ नेपालको एन कानुनले हेर्नुहोस्। हजुर, अब यसो एकछिन सर, एकैछिन है सर, म एकछिन मेरो कुरा फकाउन दिनुहोस् न। सरले अलिक सर्ट गर्नु भयो। एन कानुनले के भन्छ भनेपछि अब
त्यो भवन बनाउनको लागि हामीले चाहिँ टेन्डर प्रक्रियामै जानुपर्ने। हजुर, टेन्डर प्रक्रिया जाँदाखेरि दबाउ रेट मागेर अनि त्यसपछि आजको पत्रिकामा तपाईँको त्यसको लागि टेन्डरको नोटिस निस्किसकेको अवस्था छ। ठिक छ, त्यो कुरा चाहिँ तपाईँले कुनै पनि खोजखबर गर्नु भएन र पहिलो के छ भवन जीर्ण भइसकेकोले त्यसलाई चाहिँ अब मर्मत गरेर बनाउन नसकिने कुरा एउटा ठाउँमा भयो। हजुर, र कर्मचारीहरूले काम नगरेको होइन, त्यो फोहोर टोयलेट हामीले सबैले देखेकै छौँ। हामीले चाहिँ कर्मचारीहरूलाई त्यहाँ सरसफाई पनि गरिराख्नु भएको छ, तर अवस्था के छ भनेपछि बिहान गएर सरसफाई गर्दाखेरि अस्पतालको लोड नै यति धेरै, त्यहाँकै बिरामीको चाप र कुरुवाहरूको चाप यति धेरै बढी छ कि केही घन्टामै फोहोर भइसक्ने र फेरि सफा गर्नुपर्ने अवस्था आइरहेको छ। मैले लगभग बुझेँ सर, म बोलौँ अब? होइन, अरे म अरू कुरा पनि भन्छु म सर। मैले किन एकछिन रोक्छु सर, त्यसलाई म रोक्छु सर, दुई तिन मिनट मेरो कुरा सुन्नुहोस् पहिला। सर मैले बुझेँ, मलाई एउटा कुरा सर भनिहाल्छु, म सरको सुन्छु एकछिन, किनभने सायद मेरो यो प्रश्नले तपाईँलाई अगाडिका कुराहरू भन्न नपर्ने पनि हुनसक्छ। मलाई एकछिन समय दिनु। हजुर भन्नुहोस् सर। सफाई राख्नको निमित्त ऐन कानुन चाहिन्छ अथवा 10 दिन 5 दिन 7 दिन महिना दिन हप्ता दिन चाहिन्छ भन्ने कुरा भन्नुहुन्छ भने म त्यसलाई 1, 2, 3 गलत भन्छु। अब भन्नुहोस् तपाईँ के छ भनेपछि नयाँ टोयलेट बाथरूम बनाउन तपाईँको नेपालको सर, मैले बनाउन भनेको छैन, मैले सफाई राख्न भनेको छ। सफाई भएको हुनाले नयाँ टोयलेट बनाउने प्रक्रिया जुन टेन्डरमा गइसकेको छ, यही कुरा तपाईँले चाहिँ एक महिना पछि आएर भन्नु भने त्यहाँ चाहिँ नयाँ बाथरूम चाहिँ बनिसकेको हुन्छ। हेर्नुहोस् सरले मेरो कुरा सुनिरहनु भएको छैन सर, मैले बनाउने कुरा गरिरहेको छैन, मैले क्लिनिङ हाइजेनिक सर, अस्पताल हाइजेनिक हुनुपर्छ, डाक्टरलाई मैले भन्ने कुरा होइन नि सर। टेलिभिजन हेर्नुहोस् त सर, एकचोटि भिजुअल भयो कि नयाँ बिल्डिङमा यस्तो समस्या छ, पुरानो चाहिँ भौतिक संरचना। सर यु आर नॉट लिसनिंग टु मी, लिसन टु मी सर, प्लीज लिसन टु मी फर 1 सेकेन्ड सर। मैले आई एम नॉट टॉकिंग अबाउट योर इन्फ्रास्ट्रक्चर, लिसन टु मी सर। तपाईँको इन्फ्रास्ट्रक्चरको कुरा गरिरहेको छैन, बिल्डिङको कुरा गरिरहेको छैन, इट्स अबाउट द क्लिनिङ, सफाई। सफाईको लागि के पनि चाहिँदैन। वाच द टिभी, टेलिभिजन हेर्नुहोस्, आजको भिडियो, आजको टुडे गरिरहेको छन् सर। तपाई छैन, तपाईँले अहिले भन्नुभएको दुईटा पनि एउटाले छैन भन्नुभयो सर, गर्नुभएको छैन। बिरामीहरू बोलिरहेका छन्, कर्मचारी बोलिरहेका छन्, म टेलिभिजनमा देखाइरहेको छु लाइभ, जस्ट टर्न अन न्युज 24 टेलिभिजन एन्ड वाच। अब अरू भन्नुहोस् सरसफाई कर्मचारीहरूले गरेका छन्, तर समस्या के हो भनेपछि बिरामीको ओभरलोडको, बिरामीको चापको बढेको कारणले गर्दा त्यो इन्फ्रास्ट्रक्चरले हामीले धान्न सकिरहेको छैन र हामीले चाहिँ त्यसलाई चाहिँ बन्द गर्दा नयाँ बाथरुम बनाउने प्रक्रिया जुन छ त्यो चाहिँ हाम्रो चाहिँ टेन्डरमा गइसकेको छ। सफा नगर्ने, त्यसपछि नयाँ नबनुन्जेल सफा नगर्ने सर। सफा त भइरहेको छ नि, तर छैन सफा गराएको छौँ, म आफै पनि गएर आफै गएर पनि सफा गराइरहेको छु, त्यहाँ कर्मचारी स्टाफहरूलाई मैले नभएको बेलामा त्यहाँ खटाइरहेको छु। ओके ओके सर, यसो गरौँ, सरले मान्नु भएन, हाम्रा टिभी जर्नलिस्ट दीपक उपाध्याय तपाईँको कार्यालयमा भोलि आउनेछौँ, म मेरा टिभी जर्नलिस्ट दीपक उपाध्यायलाई तपाईँसँग समय लिएर तपाईँसँग यसबारेमा थप र विस्तृत कुरा गर्न अनुरोध गर्छु। तपाईँका पनि अलि धेरै कुरा आउनेछन्, म सरलाई यो कन्भर्सेसनलाई म यहाँ एन्ड किन गर्छु भने सर हामी दुईटा कुरा गरिरहेका छौँ। सुने मात्र होइन सर, मैले सुने मात्र होइन, तपाईँको अझ थप कुरा सुन्नलाई हाम्रो टिभी जर्नलिस्ट दीपक उपाध्यायलाई पठाउँदैछु। हामीले जे जे गरिरहेको छौँ त्यो, किनकि बिरामीको चासो हामीलाई भन्दा बढी अरू कसैलाई पनि हुँदैन, हस्पिटलमा आएको यति थोरै समयमा पनि हामीले चाहिँ त्यसलाई प्रायोरिटीमा राखेका छौँ। सर भोलि तपाईँको समय कतिखेर दिनुहुन्छ हाम्रो टिभी जर्नलिस्टलाई? भोलि तपाईँसँग भेटाउँछौँ। छैन, आउनुहोस् अफिस टाइममा, जहिले पनि आउनुहोस्, अलवेज अभाइलेबल हुन्छ। दीपक प्लिज गएर उहाँलाई भेट्नु होला। म सरलाई समयको लागि धन्यवाद दिन्छु, हामी थप कुराकानी गर्नेछौँ, हाम्रा अन्य कार्यक्रममा पनि यसलाई समय दिनेछौँ, म सरलाई धन्यवाद दिन चाहन्छु। दर्शकहरू यतिखेर बेला भएको छ एउटा ब्रेकको, ब्रेकपछि हामी थप कुराकानी लिएर आउनेछौँ। दर्शकहरूलाई यो ब्रेकभन्दा अगाडि एउटा भन्नै पर्ने कुरा के भन्न चाहन्छु भने, यहाँ मानिसले इगोको रूपमा कुनै चिजलाई लिए भने समस्या त्यहाँबाट खडा हुन्छ, यो जित हारको कुरा नै होइन, मिलेर समस्याहरू अगाडि आउँछन्, त्यसको जानकारी मिडियाले गराउँछ, जिम्मेवार भएर सम्बन्धित निकायहरूले त्यसलाई सुन्छ र त्यसलाई सुधार गर्नको निमित्त एउटा प्रयास देखाउँछ, द्याट्स अल, त्योभन्दा बढी केही पनि छैन। ब्रेकपछि थप कुराकानी गर्नेछौँ। तपाईँ हेर्दै हुनुहुन्छ न्युज 24 टेलिभिजनमा कार्यक्रम सिधा कुरा जनतासँग। ब्रेकपछि स्वागत छ सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई कार्यक्रम सिधा कुरा जनतासँगमा। हामीलाई स्ट्रेट फोन गरेर तपाईँ हामीलाई प्रश्न सोध्न सक्नुहुनेछ, स्टुडियोको टेलिफोन नम्बर टोल फ्री, पैसा लाग्दैन तपाईँले कल गर्दा, 1660-011-2424 सम्झनु होला, न्युज 24 सम्झनका लागि। अनि सिधा कुरा जनतासँग 24
हाम्रो स्काइपको एड्रेस हो, हामीलाई सम्पर्क गरेर यहाँहरू कुराकानी गर्न सक्नुहुनेछ, आफ्नो समस्याहरू राख्न सक्नुहुनेछ। अर्को विषयतर्फ यहाँहरूलाई लिएर जान चाहन्छु आदरणीय दर्शक महानुभावहरू, मानिस बिरामी भएपछि उपचार दिलाउने राज्यको जिम्मेवारी हो, त्यसका लागि सरकारले विभिन्न रोगका अस्पतालहरू पनि स्थापना गरेको छ। ती अस्पतालहरूका विविध समस्याहरू त छँदैछन्, विशेष गरेर हामी चर्चा गर्दैछौँ उपचारभन्दा पनि काउन्सिलिङ चाहिने मानसिक रोगका विषयमा। अझ यस्ता बिरामीहरूको त विशेष हेरविचार नै गर्नुपर्ने हुन्छ। हो, विशेष हेरचाह हुने बिरामीहरूलाई लापरवाही गरेपछि कसरी रोग निको होला त? यस्तै छ ललितपुरको पाटनमा रहेको मानसिक अस्पतालको यो रिपोर्ट, हेर्नुहोस्। बिरामीहरू भन्दा मानसिक रोगका बिरामीहरूको विशेष हेरविचार आवश्यक हुन्छ, तर 2040 सालमा मानसिक रोगीहरूको उपचार गर्ने उद्देश्यले स्थापना भएको मानसिक रोग अस्पताल व्यवस्थापन चुस्त नहुँदा लथालिङ्ग छ। अस्पतालको सेवा चुस्त नभएपछि यहाँ बिरामी ल्याउने आफन्तहरू तनावमा हुन्छन्। अस्पतालमा रहेका शौचालयहरूको अवस्था अझ दयनीय छ। अस्पतालमा पानी नभएको कर्मचारीले गुनासो गरे पनि प्रशासनले भने त्यसबारे चासो देखाएको छैन। हामीलाई हाम्रा दर्शक रूपा केसीले पठाएको भिडियोमा बिरामी अस्पताल परिसरमै छटपटाई रहँदा पनि डाक्टर भने देखिएनन्। अस्पतालमा डाक्टरहरू भन्दा नर्सहरूले नै उपचार गरिरहेको देखिन्छ। यस विषयमा कुराकानी गर्नको निमित्त हामीसँग अस्पताल प्रमुख अथवा अध्यक्ष, माफ गर्नुहोला मैले उहाँको डेजिग्नेसन बिगारेको रहेछु भने, डाक्टर सुरेन्द्र शेरचन हामीसँग हुनुहुन्छ। डाक्टर साहब नमस्कार, स्वागत छ यहाँलाई। नमस्ते डाक्टर साहब। मानसिक अस्पतालको अवस्था असाध्यै दयनीय भएको कुराहरू आएको छ, भित्र क्यामेरा लिएर जान त अनुमति छैन, के कारणले हो थाहा छैन, तर देखाउन पाउने हो भने त हामी बिजोगै देखाउन सक्छौँ सर, किन यस्तो होला? त्यस्तो केबाट आएको खै, मैले त तपाईँहरूको यस्तो कुरामा त मैले केही पनि बुझ्न सकिनँ। त्यस्तो किसिमको अवस्था त भयो जस्तो लाग्दैन। किन नहुनु सर, कुन स्रोतबाट कसरी के लिनुभएको हो? हामीले अलिकति त झुक्क्याएर खिच्ने अवसर पायौँ, बिरामीका आफन्तहरूले बताएका छन्, दर्शकहरूले बताएका छन्, र तपाईँ आफैले पनि महसुस गर्नुपर्ने हो यो कुरा त। तपाईँले हामीलाई सोधिरहँदाखेरि त हास्यास्पद कुरा भयो। माने ठिक छ, के माने के पर्यो त, माने विशेष समस्या के पर्यो त? बिरामी मानसिक रोगका मानसिक रोगीहरूलाई जसरी ध्यान दिनुपर्थ्यो त्यसरी ध्यान दिँदैन। औषधि छैन, फोहोर छ, डक्टरहरू छैनन्, नर्सले काम गरिरहेका छन्, अनि हेरचाह गर्ने मान्छेहरूले नै बरु सुई हालिदिन्छन् भनेर नर्सहरू आफै बताइरहेका छन्, अरू पनि भन्छ। त्यो बिल्कुलै तपाईँको यो कुराहरू सबै म चाहिँ हास्यास्पद नै भन्छु। यो कुरा चाहिँ अब तपाईँले के कुराबाट के स्रोतहरू के आधारमा लिएर यसो भन्नुभयो, मैले आफैले बुझ्न सकेको छैन। त्यस्तो किसिमको भएको चाहिँ मैले त्यस्तो किसिमको रिपोर्ट चाहिँ नि अब आधारहीन नै भनेर भन्न सक्छु सर। यसो गरौँ, अहिले भर्खरै हामीले प्रस्तुत गरेको रिपोर्ट एकछिन सर होल्ड गर्नुहुन्छ, म सरलाई फेरि प्रसारण गर्छु। News 24 Television हेर्नुहोस् न, यो रिपोर्टलाई फेरि एकचोटि प्रसारण गर्छु। एक्चुली सर म News 24 Television हेर्नु होला है सर, एक सेकेन्ड है त। हस् ल, क्यान यु प्ले द रिपोर्ट अगेन। तनावमा हुन्छन्। अस्पतालमा रहेका शौचालयहरूको अवस्था अझ दयनीय छ। अस्पतालमा पानी नभएको कर्मचारीले गुनासो गरे पनि प्रशासनले भने त्यसबारे चासो देखाएको छैन। हामीलाई हाम्रा दर्शक रूपा केसीले पठाएको भिडियोमा बिरामी अस्पताल परिसरमै छटपटाई रहँदा पनि डाक्टर भने देखिएनन्। अस्पतालमा डाक्टरहरू भन्दा नर्सहरूले नै उपचार गरिरहेको देखिन्छ। डाक्टर साहब सुन्नुभयो, यसको फुटेज हामीले उहाँहरूको प्राइभेसीका लागि, उहाँहरूको कतिजनाको अनुहार देखाएका छैनौँ हामी, तपाईँलाई त्यो देखाउनु पनि सक्छौँ। उहाँहरूको प्राइभेसीको सुरक्षा गर्नको लागि पानी छैन अस्पतालमा सर, सबलाई थाहा छ। पानीको समस्या सम्बन्धी के हो भने हजुर, निश्चित रूपमा म्युनिसिपालिटीको वाटर सप्लाई सिस्टम चाहिँ राम्रो छैन हजुर। हामीले डिप बोरिङ गर्दाखेरिको समस्याहरू चाहिँ टेक्निकल कारणले गर्दाखेरि सफल हुन नसकेको हुनाले अब हामीले अब ट्याङ्करबाट पानी लिएर पनि तथा इनारहरू खनेर हजुर चलाइएको छ। निश्चित रूपमा जति सफिसियन्ट रूपमा हुनुपर्ने चाहिँ अब अलिकति अभावग्रस्त अवस्था चाहिँ हो। डाक्टरहरू चौबिसै घन्टा उपलब्ध छ, त्यो कुरा चाहिँ म चाहिँ चुनौती दिएर भन्न सक्छु। तपाईँले जुन किसिमको रिपोर्ट दिन खोज्नुभएको छ यो सरासर आधारहीन कुराहरू भनेर म भन्न सक्छु सर। बिरामी छटपटाई राखेर कराउँदाखेरि डक्टर नर्सले भनिरहेको छ, डक्टर छैन, नर्सले हेरिरहेको छ, देखाइसके सर, भिडियो देखाइसके, के गरौँ, अरू के गरौँ सर? त्यो भिडियो चाहिँ अब त्यो तपाईँहरूको त्यो भिडियोको क्वालिटी पनि म चाहिँ चुनौती दिएर भन्न सक्छु। यो चाहिँ यो जुन किसिमको रिपोर्टिङ आएको छ, मैले अहिलेसम्म म
हालको केही दिनहरुमा म पूर्ण रूपमा उपस्थित नै छु। मलाई त्यो नर्सिङ प्रमुखहरुबाट चिकित्सकहरुबाट हाम्रो अहिले चाहिँ नि 24 आवर डाक्टरहरूको सेवा चाहिँ उपलब्ध छ। ओके 24 आवर सेवाहरू उपलब्ध छन्। हजुर अहिले मसँग चाहिँ कसैले पनि त्यस्तो किसिमको रिपोर्ट लिएर आएको छैन। हजुर त्यसकारण म दिनदिन नै त्यो प्रत्यक्षरत अध्ययनमा छु, प्रत्यक्ष निरीक्षणमा छु, यो कुराहरू टोटल्ली चाहिँ आधारहीन भनेर म भन्न सक्दछु। ओके एउटा कुरा गरौँ सर, भोलि फर्स्ट थिङ इन द मर्निङ हाम्रो क्यामेरा हामी बिरामीको कसै सबैको प्राइभेसीको रक्षा गर्नेछौँ, हामी तपाईँको मातहतको तपाईँको कार्यालयमा तपाईँको अस्पतालमा आउनेछौँ, क्यामेरा हाम्रो अन हुनेछ तपाईँको गेटमा आएपछि, इज द्याट ओके? ठिक छ हामी गर्न सक्छौँ। ठिक छ हुन्छ हस् हस् हामी भोलि आउनेछौँ सर, हामीलाई अलाउ गर्नुहोला, हामी त्यस्ता चिजहरू देखाउने छैनौँ जुन चिजहरू देखाउँदा बिरामीहरूको एउटा प्राइभेसीलाई समस्या पर्छ। यहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु समयको लागि, थप कुरा त्यसपछि हामी गर्नेछौँ सर, थ्याङ्क यू सो मच। आदरणीय दर्शक महानुभावहरू, हामीले धेरै विषयमा धेरै कुराहरूलाई प्रमाणित गरिसकेका छौँ। हाम्रा टिभी जर्नलिस्टहरूलाई भोलिका लागि तयार हुनको निमित्त म अनुरोध गर्न चाहन्छु अस्पताल जानको निमित्त। अब तपाईँले पढाउनु भएको प्रश्नहरूको पालो आएको छ, केही प्रश्नहरू छन् तिनलाई हामीले कम्पाइल गरेर रेडी गरेका छौँ, आउनुहोस् ती प्रश्नहरू हेरौँ। त्रिभुवन विमानस्थलमा ट्याक्सीवालाहरूले मनपरी भाडा लिने गरेका छन्। विदेशबाट आउने नेपाली तथा विदेशीहरूलाई जबरजस्ती भाडा लिने गरेको जनगुनासो आएको छ। अत्यावश्यक अवस्थाका यात्रुहरूलाई 3,000 भाडा माग्ने गरेको कृष्ण खत्रीले गुनासो गरेका छन्। विमानस्थलबाट महाराजगंजसम्म 21Y1072 नम्बरको ट्याक्सीले 2500 भाडा मागेको अर्का यात्रु मिनबहादुर कुँवरको गुनासो छ। उनीहरूले मागेको भाडा नदिएसम्म ट्याक्सीबाट सामान झिक्न समेत नदिने गरेको भनी गुनासो आएको छ। मालपोत कार्यालय बुटवलले सक्खरी लालपूर्जा नदिएको भन्दै बागलुङ बुटिबाङ एकका जगत गुरुङले गुनासो गरेका छन्। उनीहरूको बुटवलमा रहेको जग्गाको 14 वर्ष अघि मालपोत कार्यालय बुटवलले नापी गरेर नयाँ लालपूर्जा दिने भन्दै पुरानो लालपूर्जा लिए पनि अहिलेसम्म नयाँ लालपूर्जा नदिएको उनको गुनासो छ। तत्कालको लागि अस्थायी लालपूर्जा दिए पनि अहिले स्थायी लालपूर्जा माग्दा मालपोत कार्यालयका कर्मचारीहरूले थाहा छैन भन्ने जवाब दिने गरेका छन्। युरोपियन मुलुक छिर्न सक्ने र 18 महिनाभित्र पिआर पाइने आशा राखेर दलाल मार्फत विदेशिएका पासाङ शेर्पा अहिले नर्थ साइप्रसमा अलपत्र परेका छन्। उनलाई काठमाडौँबाट रामचन्द्र अर्याल र तुलसी प्रसाद बन्जाराले युरोपियन मुलुकमा पुर्याउने भन्दै लगेका थिए। दुईजना मध्ये एकले अहिले साबाहेलमा आउट खुसबु मेडिकल सञ्चालन गरी बसेको र अर्को एकजना पाकिस्तानमा रहेको पासाङले हामीलाई जानकारी गराएका छन्। उनीहरूलाई पैसा माग्दा आफूहरूले अमेरिका मान्छे पठाउन लागेको र काम भएपछि मात्रै पैसा दिने भन्दै झुलाएको गुनासो गरेका छन्। सरकारले फागुन 1 गतेबाट मुटुको उपचार निशुल्क भनेको छ, तर मेरो काका अहिले गङ्गालाल अस्पतालमा बेड नम्बर 2 मुटुको उपचार गराइरहनु भएको छ। डाक्टरले 1-2 दिनमै मुटुको भल फेर्नु पर्ने बताएका छन्। मेरो काकाको आर्थिक अवस्था निकै कमजोर छ, के उहाँले निशुल्क उपचारको लागि फागुन 1 गतेसम्म नै कुर्नु पर्ने हो? मनोज गौतम, काठमाडौँ। दर्शक महानुभावहरू, तपाईँका जानकारीका लागि कि हामी तपाईँका प्रश्नहरू सुनिरहेका छौँ र काम गरिरहेका छौँ भन्नका लागि केही प्रश्नहरू राखेका छौँ र केही प्रश्नहरूका उपर काम भइरहेका छन् तर ती टेलिभिजनमा प्रसारण गर्न सकिँदैन, भ्याइँदैन समयले गर्दा, यही जानकारी गराउँछौँ र अर्को विषयतर्फ लिएर जान्छौँ। काठमाडौँ उपत्यकामा अहिले विकास निर्माण तीव्र गतिमा अघि बढिरहेको देखिएको छ। एकातिर सडक विस्तार, अर्कोतिर मेलम्ची खानेपानीको पाइपलाइन बिछ्याउने कार्य जारी रहेको छ। त्यसका लागि विभिन्न स्थानमा कालो पत्रे सडकहरू खनेर बिरूपको मात्रा बढाइएको छ, असाध्यै गाह्रो बनाइएको छ। सडक खनेर जस्ताको तस्तै बनाउनु त कता हो कता हो, खाल्डो समेत राम्ररी नपुरिँदा सवारी दुर्घटनाहरू बढेका छन् भने ट्राफिक जामको समस्या जटिल बन्दै गइरहेको छ। यो रिपोर्ट हेर्नुहोस् अनि कुराकानी गरौँ। पूर्वाधार विस्तारका क्रममा खनिएका काठमाडौँभित्र फुटपाथ मर्मत नहुँदा सर्वसाधारण समस्यामा परेका छन्। खानेपानी आयोजना विस्तार तथा सडकको स्तर वृद्धिका मुख्य सडक छेउका फुटपाथ खनिएपछि उचित मर्मत नहुँदा पैदल यात्रुले शास्ति भोग्नु परेको छ भने त्यसको धुलो र फोहोरले सहरलाई कुरूप बनाएको छ। सरकारका विभिन्न निकायहरू बीच आपसी समन्वय नहुँदा सडकमा कहिले खाने पानीको पाइप हाल्न सडक खनिन्छ भने कहिले टेलिकमका तारहरू हाल्न सडक खनिएको पाइन्छ। सडकका पेटीहरू खनिएपछि पैदल यात्रुहरू सडकबाट हिँड्न बाध्य छन्। यसले सर्वसाधारणको ज्यान जोखिममा त छ नै काठमाडौँको ट्राफिक व्यवस्थापनमा समेत प्रभाव पारिरहेको छ। निर्माण आयोजनाहरूले खनेपछि उचित मर्मत नगर्दा समस्या भएको हो।
दर्शक महानुभावहरु, यस विषयमा कुराकानी गर्नको निमित्त काठमाडौँ महानगरपालिकाका प्रमुख कार्यकारी निर्देशक रुद्रसिंह तामाङलाई हामीले सम्पर्क गरेका छौँ। तामाङ सर नमस्कार, स्वागत छ यहाँलाई कार्यक्रममा। नमस्कार, धन्यवाद हजुर। तामाङ सर, यो अस्तव्यस्तताको विषयमा धेरै कुराहरू आइरहेको छ, विकास निर्माण हुनुपर्छ थाहा छ, विकास गर्नका लागि खन्ने पुर्ने गर्नु नै पर्छ थाहा छ, तर आपसी समन्वयको अभावमा अस्तव्यस्त, ट्राफिक, धुलो र धुवाले रोगको शिकार बनेका छन् मानिसहरू, यस विषयमा केही प्लानिङ नभएको हो? यो विगतमा चाहिँ धेरै यस्ता कुराहरू समस्याको रूपमा देखिएको छ। अहिले सबभन्दा पछिल्लो चोटि हामीमा एउटा काम भएको पनि देखिएको र त्यसको प्रभाव पनि, नकारात्मक प्रभाव पनि केही देखिएको भनेको अहिले मेलाम्ची खानेपानीको पाइपको लाइन बिछ्याउने कामको र त्यसबाट परेका प्रभावहरूको बारेमा अलिकति जनचासोका विषय र सबै सर्वसाधारणले देखिने गरी देखिएको एउटा समस्या चाहिँ यहाँहरू टड्काएर देखिएको छ। हजुर, यस सम्बन्धमा हामीले सर्वप्रथम यो विभिन्न निकायहरू बिचमा समन्वय गर्नलाई काठमाडौँ महानगरपालिकाले सबभन्दा पहिला मेलाम्ची खानेपानीसँग चाहिँ सरकार राख्ने, काठमाडौँ उपत्यका खानेपानी लिमिटेड अन्तर्गतको आयोजना कार्यान्वयन निर्देशनालयसँग काठमाडौँ महानगरपालिकाले पहिलो पटक आजभन्दा 6-7 महिना अगाडि हामीले काठमाडौँभित्रका 426 किलोमिटर सडकहरू खन्नको लागि पहिलोचोटि 8 मिटर भन्दा कम सडक खन्नको लागि अनुमति दिएका थियौँ हामीले एकमुष्ट। हजुर, त्यसपछि गएर सडक विभाग अन्तर्गत पनि यही ढङ्गको पछिल्लो चोटि चाहिँ बाँकी सडकहरू खन्नलाई 200 किलोमिटर भन्दा बढी सडक खन्नलाई सडक विभागले पनि अनुमति दिएको छ। पहिलो पटक होला हामीले यसरी दुई तिन पक्षहरू बसेर यसमा सडकलाई सडक खनिन्छ भन्ने थाहा थियो र त्यही ढङ्गले हामीले अहिले पनि मेलाम्चीको खानेपानीको पाइप क्षेत्रमा, पाइप बिछ्याउने क्षेत्रमा पिच सुरु गरेका छैनौँ। र एउटा सम्झौतामा के भएको छ भने मेलाम्चीले जुन जुन ठाउँमा जुन जस्तो कि पिच खन्या छ भने पिचै गरिदिने र ग्राभेल खन्या छ भने ग्राभेलै गरिदिनेसम्मको कामहरू अगाडि बढेको छ। ठिक छ, तर पछिल्लो चोटि चाहिँ के भएको छ भने जस्तो कि अहिलेको मौसमको कारणले गर्दाखेरि मेलाम्चीले काम चाहिँ अहिले काम राति पहिलोचोटि इतिहासमा सायद पहिलोचोटि राति काम भएको छ। हजुर, कुनै पनि ट्राफिकलाई जाम नगरिकन सडकको, यो देशको प्रमुख सडकहरूको बिचमा खनेर भोलिपल्ट बिहान पुरेर राखिएको छ। ठिक छ, लगभग 1200-1500 मान्छे काम गरिरहेको छ भनेपछि पहिलोचोटि यो काम यो गतिमा भएको छ र केही ठाउँमा उहाँहरूले ड्रेसिङको कामहरू, त्यसपछि गएर उहाँहरूले त्यो चाहिँ साइड ड्रेनहरूको काम गर्ने भने हामी सम्पर्कमै छौँ, प्रत्येक कार्यालय प्रमुखहरू बिचमा सम्पर्कमै छौँ, टिमहरू बिचमा सम्पर्कमै छ। ठिक छ, एउटा कुरा छोडेँ, यहाँनिर मैले एकछिन यहाँलाई रोकेँ, एउटा कुरा के भन्न चाहन्छु भने जसरी त्यो बाटो खनिन्छ र भोलिपल्ट पुरिन्छ र ओभरनाइट रेडी गरिन्छ, हुन त एउटा घटना गौशालामा गाडी नै फस्यो, यसले एउटा दुईवटा घटना हुन्छन् केही छैन, तर यसले भविष्यमा कुन लेभलको कुन क्वालिटीको काम बन्दैछ भन्ने कुरा पनि देखाउला। मेलम्चीले भोलि बाटो बनाइसक्ला सर, मेलम्चीले बाटो बनाइसक्ला, पिच हेर्दा कालो चिल्लो देखिएला, तर त्यसको ड्युरेबिलिटी त्यो कति लामोसम्म टिक्छ भन्ने हेर्न सकिन्छ। यसमा चाहिँ दुई तिनवटा हामी चाहिँ यो त्यसको भित्री पाटोमा जस्तै कि त्यहाँ गौशालामा गाडी दबिएको कुराहरू छ, त्यसमा चाहिँ हाम्रो अहिले खानेपानी चाहिँ 6-7 दिनमा आउने र त्यसमा त्यो दिनमा चाहिँ हामीले पछि उहाँ मेलाम्चीसँग त्यो उसमा चाहिँ पिआइडीसँग सोधेका पनि थियौँ, उहाँले चाहिँ पिआइडीको प्रमुखले के भन्नु, त्यसमा चाहिँ त्यहाँ दुई तिन घन्टामा त्यो रेस्क्यु पनि गर्यो, त्यसमा चाहिँ अपडेट पनि राख्यो, 2-3 घन्टाभित्रमा त्यो गाडी फसेको 2-3 घन्टाभित्रमा त्यहाँ चाहिँ त्यतिखेर पानी जतिखेर त्यहाँ खन्यो त्यसपछि गऱ्यो, त्यहाँ चाहिँ पानीको एउटा पाइप चाहिँ खानेपानीको एउटा पाइप त्यो त्यसमा चाहिँ त्यो पहिल्यैदेखि फुटेको रहेछ, ठ्याक्क खनेर जब पानी छोडियो त्यसपछि ओभरनाइट 1-2 घन्टाभित्रमा त्यो पानी बगेर त्यो ऊ चाहिँ त्यो खाल्टो परेको रहेछ। साँच्चैकै कुनै पनि ठाउँमा त्यसरी खाल्टो पर्ने गरेर संरचना पुरिँदैन, तर त्यो ठाउँमा चाहिँ त्यो भवितव्यले त्यो खुलेपछि त्यो एक उहाँले 2 घन्टाभित्रमा त्यसको चाहिँ काम गरिसक्नु भएको छ। ठिक छ, र अहिलेको अवस्थामा भन्नुपर्दाखेरि केही ऊ चाहिँ अब धुलो र धुवाको उसमा चाहिँ अहिले देखिन नसक्नु भएको छ, तर हामीले चाहिँ अहिले के हो भने त्यो त्यसलाई चाहिँ कम गर्नको लागि उहाँहरूसँग पनि छलफल भइरहेछ, उहाँले उहाँले गरिनु भएको छ, हामीले पनि ठाउँ ठाउँमा हाम्रो तहबाट गर्न सक्ने, कतिपय ठाउँमा पानीहरू छ्यापिदिने, कतिपय उसमा चाहिँ हाम्रो तहबाट नै उहाँहरूलाई सपोर्ट गरिरहेको छ, किनकि यो यो प्रोजेक्ट भनेको नेपालको राष्ट्रिय गौरवको प्रोजेक्ट हो। ठिक छ, मेलम्ची आएर मात्र हुँदैन, मेलम्चीको पानी घर घरसम्म पुर्याउने जिम्मेवारी हामी सबैको भएको हुनाले। ठिक छ सर, समय अभावले मैले सरलाई यहाँ इन्टरप्ट गरेँ, किनभने यसले गर्दा यसको धुलोले गर्दा सोलर लाइटहरू बिग्रेका छन्, ती फेरि बनाउनु पर्ने अवस्थाका कुराहरू पनि छन्, त्यसबारेमा हामी पछि फेरि कुराकानी गर्नेछौँ। मैले
सरलाई ध्यानाकर्षण मात्र गराएको थियो र कृपया यी कुराहरूलाई नोट गर्नु होला। त्यसपछि तारहरू यत्र तत्र छरिएका छन्, फेरि ती तारहरूलाई अन्डरग्राउन्ड गर्न फेरि खन्नु पर्ला कि, फेरि मानिसहरूले पानीको पाइप लिन फेरि खन्नु पर्ला कि, अनि बल्ल बल्ल बनेको संरचनाहरू फेरि ध्वस्त हुने हुन् कि, म यहाँको ध्यानाकर्षण मात्र गराउन चाहन्छु। डिबेट आज गर्न भ्याउँदिनँ किनभने कार्यक्रमको समय सिद्धिसकेको छ। आजको लागि कार्यक्रमबाट बिदा लिने बेला आएको छ। म यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। तर यो विषयमा फेरि पनि कुराकानी गर्नको निमित्त हामीलाई समय दिनुहुनेछ भन्ने विश्वास गर्दछौँ र सबै कुराकानी जानकारीका लागि मात्र अथवा केही थप फलोअपका लागि मात्र हुँदैनन्, विभिन्न उद्देश्यले हामीले गरिरहेका हुन्छौँ। र आदरणीय दर्शक महानुभावहरू, आफ्ना प्रश्नहरू हामीलाई news24nepal.tv मार्फत पठाउँदै गर्नुहोला। हाम्रो मोबाइल एप्लिकेसन सिधा कुरा जनतासँग डाउनलोड गरी आफ्ना प्रश्नहरू हामीलाई पठाउन नबिर्सनुहोला। आजका लागि सम्पूर्ण युनिटका साथमा कार्यक्रम सिधा कुरा जनतासँगबाट 10 औँला जोडेर नमस्ते रवि लामिछानेको।